नमस्कार कार्यक्रम मेरो एउटा साथीसमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। मेरो एउटा साथीसमा आज मसँग त्यस्ता साथीहरू हुनुहुन्छ जो नेपाली साङ्गीतिक क्षेत्रको शान हुनुहुन्छ, यो क्षेत्रको मान बढाउनलाई लागि परिराख्नु भएको छ। सशक्त आवाजका धनी, वर्सटाइल सिङ्गर, धेरै गीत गाउने गायकको रूपमा उहाँको नाम अगाडि आउँछ। सबै भावका गीतमा उत्तिकै सशक्त रूपमा उहाँको सुर जमेको छ, लोकप्रिय भएको छ। राइज किङ भनेपछि धेरैले चिन्नुहुन्छ राजेश पायल राई। अनि सबै गीतमा उत्तिकै सशक्त रूपमा सङ्गीत भर्न सक्ने सर्वप्रिय सङ्गीतकार सुरेश अधिकारी। सुरेश अधिकारी आफैमा राम्रो गीतकार र गायक पनि हो। आज दुई मित्र, दुई साथीलाई कार्यक्रम मेरो एउटा साथी छमा मैले निम्त्याएको छु। स्वागत छ यहाँहरूलाई। थ्याङ्क यू, धन्यवाद। धन्यवाद। सन्चै हुनुहुन्छ सुरेशजी? म ठिक छु। रायजी, दिनहरू कसरी बितेका छन्? पहिला यहाँबाट सुरु गरे। अहिले पनि महामारीकै स्थितिमा छौँ हामीहरू, होइन? कन्सर्टहरू सम्पूर्ण क्यान्सल, यानि कि पोस्टपोन बनिरहेको छ, र कहिले निको हुन्छ र कहिले निर्कोल हुन्छ भन्ने पनि यसको यकिन छैन। सो त्यति नभइ भइन्जेल चाहिँ रेकर्डिङ सोसियल डिस्टेन्स राखेर चिनेका रेकर्डिस्टहरू, चिनेका स्टुडियोहरूमा रेकर्डिङहरू मात्रै नै छ भन्दा पनि फरक पर्दैन मेरो चाहिँ। यहाँको डराउँदै डराउँदै काम गरेर बितिरहेछ। अहिले यहाँ मार्क्स छैन, के हरायो के हरायो, ठुलै कुरा हरायो कि जस्तो एकदम पुरै मार्क्स अहिले ठुलै कुरा हुने, एउटा कवच छुटेर लडाइँमा गइरहे जस्तो, त्यस्तो एउटा एक किसिमको सन्तास भनौँ न। कुन बेला के हुने हो थाहा छैन। धेरै साथीहरू चाहिँ नि सङ्क्रमित भइसक्नु भएको छ, उहाँहरूको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै आफूलाई चाहिँ के नहोस् भगवान् भनेर थुरथुर काट्ने। यो कोरोनाले अथवा भनौँ लकडाउनले के सिकायो? होइन, मान्छे कति निरीह र कमजोर छ भन्ने कुरो चाहिँ एउटा महसुस गरायो। जस अन्तत्वगत मान्छे पनि एउटा निरीह जीव नै हो। राजेशजी, के बुझायो जिन्दगी, के बुझियो यो अहिले लकडाउन पछिको कुरोमा? जिन्दगी त अत्यन्त रफली तरिकाले कुदिरहेको थियो रहेछ मेरो चाहिँ, त्यहाँदेखि त त्यसलाई स्वार्थ पनि नभनौँ, एकदमै यस्तो टाइपले कुदिरहेको थियो रहेछ। यसले चाहिँ मलाई के सिकायो भन्दा नि काम मात्रै ठुलो चिज होइन, स्वास्थ्य सबैभन्दा ठुलो धन रहेछ, र आफन्तजन शुभ चिन्तकहरू राष्ट्र ठुलो रहेछ भन्ने चिज सिका। हुन त म एक्लो लोन्ली जीवनमा विश्वास राख्ने मान्छे खासै त भएन, तर बिहा गरेको भए बच्चा बच्ची आठ महिनामा तयारी हालतमा हुँदो रहेछ भन्ने पनि गरेको भए सिकाउने चाहिँ सिकाइरहेको थियो। अब यो क्रम खै कहिले हुन्छ थाहा छैन, तर अब यो सिक्ने क्रम नै जिन्दगी हो, त्यो कारणले निरीह पाराले नै खुसीका साथ जिइरहेको छौँ। कुरो के आयो थाहा छ सुरेशजी? उहाँलाई बे गर्नु पर्दो रहेछ भन्ने भावना चाहिँ यो लकडाउनले बढायो भन्ने मलाई लाग्छ। फ्यामिलीमा बस्दाखेरि एउटा एक किसिमको रमाइलो पनि, लकडाउनमा बस्दा फ्यामिली छ, अब आफ्नो फ्यामिलीसँग कुराकानी गरेर बसिन्छ, तर उहाँ जस्तो एक्लो मान्छेको लागि त म सोचेर तपाईँ बाटोमा आउँदै गर्दाखेरि राजेशजीका बारेमा सोच्दै आउनु भएको थियो होइन? त्यो सोचाइ भनौँ न, छैन त्यति साह्रो बुढा हुनु भएको छैन। मैले कुन कुरा चिजमा हाम्रो कुरा भइरहेको थियो अफलाइन हो कि, तर त्यस्तो छैन, कति 20, 21, 25 देखिनु हुन्छ, खालि कपाल झरेको मात्रै हो, होइन झारेको पनि हो, झारेको पनि हो, यस्तो टल्किरहेछ हाम्रो गाउँघरतिर चिन्डो भन्छ, चिन्डो भन्दा धेरै टल्किरहेछ, त्यति मात्रै भएको अरू एकदम होइन। तपाईँ केही भन्दै हुनुहुन्थ्यो, उहाँले तपाईँलाई रोक्नुभयो। होइन, मैले उहाँको आशय बुझेरै एउटा चाहिँ मलाई के भने, एटलिस्ट हामी म चाहिँ क्यामेरामा मेरो एउटा साथी छ, कार्यक्रमको नाम मेरो एउटा साथी छ, अब मेरो साथीको रूपमा चाहिँ आज राज पायल राई यहाँ चाहिँ प्रेजेन्ट हुँदै हुनुहुन्छ, अनि साथी यत्रो बुढो भइसक्यो भनेपछि
पक्का पनि राज पायल चाहिँ अब छोरी पाउने उमेरको छैन भन्ने मान्छेले भन्लान् भनेर मलाई पिर लागेको थियो. तर एक्ज्याक्टली त्यो होइन, उहाँ मभन्दा धेरै कान्छो हुनुहुन्छ. मैले उहाँलाई फर्स्ट टाइम म मरेको पल तिमी डोली चढ्नु भन्ने जुन गीत रेकर्डिङ थियो रेडियो नेपालमा त्यो दिन देखेको. पहिलो भेट. तर मेरो त्यो पहिलो रेकर्डिङ थियो र पहिलो भेटको बेलामा मैले कुनै फेमस सिङ्गर होइन, अब भविष्यमा आउने फेमस सिङ्गरसँग मेरो भेट हुँदै थियो. र त्यति बेला हि वाज जस्ट 15 वर्षको उमेरमा, कपाल चट्ट, अहिले पनि कपाल यति राम्रो छ होइन, यस्तो परेको कपाल यहाँसम्म लोभ लाग्छ होइन कपाल. र फेस योभन्दा अलिकति केही स्लिम तर यस्तै नै हो, अनि ओभरकोटमा हङ हङ गर्ने यस्तै सेम भोइस होइन. मलाई वीरेन्द्र राई त्यति बेला मेरो साथीले भन्नुभएको थियो, रचनाकार वीरेन्द्र राई गीतकारले, म आज यस्तो एउटा केटा एउटा भेटाउँछु तपाईँलाई सुरेशजी, मान्छे जत्रो छ नि त्योभन्दा चाहिँ 20 गुणा भोइस चाहिँ ठुलो छ उसको. अनि पूर्वको एउटा चाहिँ ट्रेन्ड थियो त्यति बेला सबैको चाहिँ कि समुराईको दाईको जस्तो चाहिँ भोइस होइन, अब कि चाहिँ त्यो अलिअलि यो नान दाई जस्तो गर्नु खोज्ने तर अर्कै खालको भोइस हुन्थ्यो. तर 99% चाहिँ समुराई दाईको फलो गर्नुहुन्थ्यो. तर मैले त्यति बेला चाहिँ राज पायल राई एउटा युनिक सिङ्गर के भेटेको भने जसले समुराई दाईलाई कपी गरेन. यति बेला मलाई लाग्दैन कि राज पायल राईसँग म अहिले 30 वर्षपछि बसेको छु, तर म त्यही 30 वर्ष अगाडिकै राज पायललाई पाउँछु. कुनै परिवर्तन राजेशमा आएको छैन, केही पनि छैन. उही व्यवहार, उही शैली, उही आवाज, उही जोस. तर मैले अब त्यति बेला जति देखेँ एउटा अल्लारे टाइपको केटा, तर त्योभन्दा धेरै परिपक्व विचार, धेरै परिपक्व एमिङ होइन, अनि भित्र एउटा परिपक्व एउटा मानवता, र पछि हाम्रो चाहिँ यति गहिरो मित्रता हुने रहेछ होइन. जसरी मलाई त्यो गीत त्यति फाप्यो, म मरेको पल तिमी डोली चढ्नु भन्ने गीत, अनि त्यो दिन भेटेको हरेक कुराहरू मलाई फापेको छ, राज पायल राई पनि फापेको छ. कतिवटा गीत सँगै गर्नुभएको छ तपाईँको सङ्गीतमा, उहाँले कतिवटा गीत गाउनु भएको छ याद छ? त्यो गर्ने फुर्सद कसलाई छ र, अधिकांश चलचित्रमा गाउनु भएको छ, चलचित्रको बाहिरका गीत पनि त्यति नै गाउनु भएको छ. चलचित्रको बारेमा म कुरा गर्छु, राज पायल मेरो जेनमा यस्तो बस्ने सिङ्गर, म माया नमार मैले जब बम्बेमा गरेँ त्यति बेला चाहिँ नि तपाईँले पहिलो चलचित्रको सङ्गीत गरेको त्यही होइन, माया नमार. त्यो चाहिँ अब डेफिनेटली उदित नारायण झाकै लागि प्रड्युसरहरू बम्बई जानुभएको थियो, भनेपछि अर्को कोही सिङ्गरको कुरो भएन. त्यसपछि मैले इमिडिएट सेकेन्ड फिल्म चाहिँ मैले नेपालमै म रेकर्डिङ गर्नुपर्छ र नेपालीपनकै दिनुपर्छ भन्ने मेरो धारणा थियो. मैले आएर नेपालमा रेकर्डिङ गरेँ माया नमार पछि सेकेन्ड बन्द कि, र सबभन्दा पहिला मैले फोन गरेको राज पायल राईलाई नै हो. अब राजेशजी, पहिलो भेटको कुरो आइहाल्यो रेडियो नेपालमा, त्यो बेलामा उहाँलाई देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको थियो, तपाईँको अनुभव सुनौ न अलिकति पहिलो भेटको. म त गाउँमा जन्मेको मान्छे हो, कालो वर्ण देख्ने बित्तिकै मरिस भन्ने कन्सेप्टको मान्छे परेँ होइन. अनि चिना एकदमै, हामी त अलि भूपेन्द्र रायमाझी दाईहरू अलि सिनियर लाग्थ्यो, कमल परिवार हरेक पियानो सेटिङ यहाँ गरेर आउँदा उहाँले सिकाइरहनु भएको थियो. मलाई चाहिँ झप्ताल अत्यन्त अप्ठ्यारो लाग्ने, झप्तालको अगाडिमा उहाँले यसरी गाइरहनु भएको, ओहो मधेसी मान्छेले बहुत सिकाइरहेछ होइन, खतरा रहेछ भन्ने भयो. अनि वीरेन्द्रले होइन सुरेश अधिकारी यहीँ काभ्रेको जानुभयो, अत्यन्त सरल, तर त्यहाँ अरू सिनियरलाई पनि थर्का त्यहाँ खतरा मान्छे हो होइन. फेरि भन्छ कि प्रथम रेकर्डिङ हो झप्तालमा यसरी, त्यो अब तबलाको पराकाष्ठ अब जान्नेहरू, अब जस्तो राजु अग्रवालहरू उहरूसँग यसरी बजाउनु त्यो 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 गरेर सिकाइरहनु भएको थियो. अनि सरल त्यो गाना, त्यो गाउँदा गाउँदै मलाई कण्ठ भइसकेको थियो, म भनेको पल तिमी डोली चढ्नु, हँसरासु झार्दै रोए जस्तो गर्नु. एक हप्तापछि त्यो गाना यति रेडियोमा बज्न थाल्यो कि यति पपुलर होइन,
तपाईँहरूको कला, तपाईँहरूको गला, तपाईँहरूको प्रतिभा देखेर मलाई साँच्चीकै डाहा पनि लाग्छ, ईर्ष्या पनि लाग्छ र सबैभन्दा बढी पनि लाग्छ, खुसी पनि लाग्छ। थ्याङ्क यू। किन भन्दा हजुरहरू मेरो मित्र हुनुहुन्छ, हाम्रो सम्बन्ध भएको पनि 25 वर्षभन्दा लामो भइसकेको छ। यहाँहरू दुवैजनालाई मैले चिनेको भइसक्यो। राजेश पायलजीलाई कतिको याद छ, म अध्यात्म ज्योति एफएममा 100 MHz रेडियो नेपालभित्र कार्यक्रम चलाउँथेँ। बिहान 6:30 बजे आउनुपर्छ कार्यक्रममा, आधा घन्टा इन्टरभ्यू भनेर मैले उहाँलाई फोन गर्दाखेरि धार्मिक कार्यक्रम हो भन्नुभयो। एफएम चाहिँ अध्यात्म ज्योति हो, हामी कुराहरू चाहिँ धार्मिक पनि गर्छौँ, साङ्गीतिक पनि गर्छौँ भन्दा उहाँले धर्मशास्त्रका किताबहरू राम्रै पढेर आउनुभएको थियो भनेको। बिहान हुने बित्तिकै धार्मिकै लाग्छ कि होइन, अनि मलाई लाग्छ त्यो दिनदेखि उहाँ बिहान त्यतिखेर उठ्नुभयो भन्ने मलाई पछि लाग्दैन। उठ्यो उठ्यो नै, तपाईँलाई सम्बन्ध बढी गाह्रो थियो बिहान उठेर आउनु, बिहान अहिले पनि बहुत गाह्रो। पहिलो सुरुवातको कुरा है, हजुरको त्यो गीत जो कसैलाई पनि थाहा छ, पछि झट्ट गोरी ऐना हेर है, मैले जतिखेर आँगन कार्यक्रम चलाएँ यो गीत धेरै बजाएको छु मैले त्यो डान्स गर्ने प्रोग्राममा, है मलाई थाहा छ। अब मलाई तपाईँको त्यो गीत जुन गीतले सुरेश अधिकारी भनेर चिनायो अलिकति सुन्नुपर्छ जस्तो लाग्छ, थोरै मात्र भए पनि गुनगुनाइदिउँ न। धारमा तिम्रो टिका छ, ओठमा लाली छ, सबै अङ्ग सजायो तर एउटा ठाउँ खाली छ, ए झट्ट गोरी ऐन हेर है। अब आफ्नै सबै खाली भइसक्यो होइन, यो साँच्चीकै एकदम मिठो रमाइलो गीत धेरै बज्यो, धेरै चर्चामा आयो। मैले अझ बढी सुन्न खोजेको भनेको चाहिँ म मरेको पल तिमी डोली चढ्नु, जुन गीत राजेशजीलाई समेत कण्ठ छ, कण्ठ छ न, एक टुक्रा उहाँले गाउनुहुन्छ, म सँगै काम गर्दैछु। विश्वासको मन्दिर ढलाइदिन सक्छौ, डाइदिन सक्छौ, आश्वासनको मन्दिर निरस यो सपना रितो छ जीवन बदनामी पिजडा कैदी छ यो मन। यो रेकर्डिङ मैले रेडियोमा पनि हेरेँ, त्यसपछि फेरि माथि त्यो छाउनीमा थियो ओम्निफोनिक्स, त्यहाँ पनि हेरेको मैले। अब राजेशजीको कुरा गरौँ, पहिलो गीत रेकर्ड कति वर्षको उमेरमा गर्नुभयो तपाईँले? 13-14 होला, तर अब उहाँभन्दा फेरि सिनियर भयो रेडियो नेपालको हिसाबले गर्ने हो नि त, म सम्झनाको कुरा नगर, अब 46 एन्ड ताकाको रेकर्डिङ हो त्यो, भनेपछि म मरेको पल कति साल पछिको, त्यस्तै 46-47 दुई चार महिना। कुन गीत थियो तपाईँको पहिलो? मेरो सम्झनाको कुरा नगर बोलको गीत थियो होइन। सर्वाधिक चर्चामा चाहिँ कुन गीत आयो? पहिलो माया दुबोसरी कहिले घटेन बोलको गीत थियो, तर रेडियो नेपालभित्र त्यो पोखरीभित्र चाहिँ निकै हल्ला चाहिँ, सेकेन्ड गाना कसरी आँखा जुधे, कसरी माया बस्यो सकिन्न भन्न सबै, कसरी आँसु खस्यो होलको गीत चाहिँ, नातिकाजीले राजपाल भन्ने एउटा यो युवा केटालाई कसरी दियो छ भनेर हल्ला चाहिँ खुब भएको थियो, जनमानसमा त्यो गाना पुग्न सफल भएन, जनमानसमा चाहिँ फैले माया बोलङ चुङ्गलातिर पनि जसले पनि गाउने भयो, तर त्यो गाना चाहिँ ले चाहिँ विशेष व्यक्तिहरूमा चाहिँ यो केटाले पनि गाउँदो रहेछ भन्ने चाहिँ चिनाएको थियो, तर पब्लिकली त फैले माया दुबोसरी तेस्रो सङ्ग नै। यो आधुनिक धारका गीत भए, चलचित्रकोमा चाहिँ तपाईँको पहिलो गीत 52 सालमा चलचित्र गरिब थियो, अशोक शर्मा दाई, किरण शर्मा म्यामले बनाउनु भएको, नागबेली चुल्ठोले अब 3 रेकर्डिङ गरेको थिएँ चलचित्र गरीमा, यही हाम्रो प्यारो नेपाल, नागबेल चुल्ठोले, मेरो मनको दैलो खोली, त्यो फर्स्ट चलचित्र थियो। अब 45-46 सालदेखि तपाईँको रेकर्डिङ यात्रा सुरु भएको, अहिले हामी 77 सालमा छौँ हगि, यतिका धेरै वर्ष तपाईँले पार गरिसक्नुभयो, गीत सङ्ख्या गन्य छ, कतिवटा गाइयो होला, कतिवटा गीत रेकर्ड भयो भन्ने? अलमोस्टली हो, त्यस्तो ठ्याक्कै यकिनका शब्द छैन, 7-8 हजार त पुग्यो होला, 7-8 हजार। यसो सरस्वती हेर्दाखेरि सबैभन्दा बढी गीत गाउने गायकमा पर्नुहुन्छ नि तपाईँ? धेरै होला, मेरै धेरै धेरैमा लाग्छ, मलाई पनि त्यस्तै लाग्छ, सबैभन्दा बढी गीत एकै दिन रेकर्ड गर्नेमा पनि तपाईँले नै रेकर्ड राख्नु भएन? हो, 9 रेकर्डिङ मैले, 9 गीत एकै दिन रेकर्ड गरियो, हो। यो रेकर्ड राख्नका लागि थियो
यो एक्ज्याक्टली धीरज श्रेष्ठजी जो विराटनगरबाट हुनुहुन्थ्यो र उहाँको स्टुडियो थियो अनि पूर्वमा खोलेको प्रथम स्टुडियो भन्नुभयो उहाँहरूले र म कार्यक्रमको सिलसिला त्यहाँ हुँदा आउनुहोस् न रेकर्डिङ गर्नु कुन्दन राईजी एरेन्जर प्लस सङ्गीतकार हुनुहुन्थ्यो उहाँहरूले गीतहरू आउनुहुन्छ भनेर रेकर्डिङको लागि तयार सबै ट्र्याक तयार पार्नुभएको रहेछ अनि हामीले रेकर्डिङ गर्दै गयौँ सक्दै गयौँ रेकर्डिङ गर्दैछौँ बेलुकाको 9 बजे हामीले सकायौँ सम्पूर्ण काम काठमाडौँ आउने हतार प्लस उनीहरूले ट्र्याक तयार पारेको हुनाले त रेकर्डिङ रेकर्ड राख्नुको लागि चाहिँ हामीले त्यसरी छिटो छिटो काम गरिएको चाहिँ थिएन पक्कै त्यो बाध्यता थियो तर त्यही बाध्यता एउटा सुखद रेकर्ड बन्न पुगेको छ इतिहास बन्यो होइन त राजेश पायल राईलाई म भर्सटाइल सिङ्गर भन्छु बुलन्द लाग्छ सबै खालका गीतमा तपाईँको सुर सुहाउँछ जस्तो मलाई लाग्छ म एउटा श्रोताको रूपमा शुभचिन्तकको रूपमा अब यता विज्ञ सङ्गीतकार साथमा हुनुहुन्छ उहाँ साँच्चुकै भर्सटाइल सिङ्गर हो कि होइन के भर्सटाइल मात्रै होइन उहाँले एउटा एक किसिमको गायकी एउटा शैलीलाई जन्म पनि दिनुभएको छ र यो कुरा म कसरी प्रुभ गर्न सक्छु भने 2045 सालभन्दा अगाडिका गीतहरूमा पूर्वेली गायकहरूको आवाजमा उहाँको जस्तो शैली एउटा पनि छैन सिङ्गर बन्न चाहने चाहिँ मान्छेहरूले उहाँलाई एउटा आइडल बनाएका छन् हामी दुवैजना सँगै पनि भयौँ कतिचोटि चाहिँ हामी जजको लागि रियालिटी सोहरूमा गएको छौँ खोजी प्रतिभाको हामीले हरेक सिजन चाहिँ नि सँगै बसेर गरेका पनि छौँ होइन जज पनि भएका छौँ र म कतिचोटि अब अर्कै अब नेपाली तारा लगायत अरू अरू चाहिँ उसमा म पूर्व पनि गएको छु र पूर्वमा मात्रै होइन पश्चिममा पनि राजेश पायल राई बन्न चाहने न्यु कमरहरू अहिले पनि छ्यास्ती भेटिन्छन् जबकि अहिले ट्रेन्ड एउटा इन्डियाको चाहिँ एउटा सुफी म्युजिकको चाहिँ टाइपले चाहिँ एक किसिमको ट्रेन्ड बगेर गएको छ त्यो ट्रेन्डमा पनि राजेश पायल राई बन्न चाहने सिङ्गरहरू भेट्दा मलाई राज पायल एउटा शैलीको चाहिँ के भन्छ उद्गम पनि हो भन्ने लाग्छ म सङ्गीत बाहेक केही चिजै देख्दिनँ कहिलेकाहीँ लाग्छ मसँग परिवार पनि छ भने पनि कन्फ्युज हुन्छ यी सङ्गीतमा यसरी काम गरेर हुन्छु भोग कहिलेकाहीँ भातै नखाएको पनि हुँदो रहेछ भनेपछि त त्यो सङ्गीत बाहेक मैले देख्दै देखिनँ उहाँकै काम गर्दा हामीले या निमाया छुट्टिन गाह्रो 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 भयो गरेपछि पछि त्यो एउटा नोट चाहिँ यस्तो थियो कि या निमा माथि थियो कि मलाई त्यो चिज गर्नै मन लाग्यो नगर्नु सर भन्नुभयो उहाँले हाई छ यो यही ठिक छ भन्नुभयो अप्ठ्यारो थियो कि माथि मैले पछि त्यो गरेरै छाडेँ मलाई त्यो काम गर्दा चाहिँ मलाई त्यो बाहेक एउटा मैले अलिकति रोकेँ त्यो नगरौँ भनेको चाहिँ यो यो मान्छेहरूले थाहा पाउनु जरुरी छ कि कतिपय सिङ्गरहरू चाहिँ यो घाँटीको चाहिँ नि क्यापासिटी नै कोल्याप्स भएर चाहिँ फेरेन्जाइटिसको पनि लास्ट स्वरूप भएर चाहिँ भोइसै बिग्रेको अवस्था कति हुन्छ कि किनभने त्यो सिङ्गरहरूले चाहिँ कुन रेन्जमा गाउनुपर्छ भन्ने थाहा नभएको म्युजिक डाइरेक्टरहरूले गरेर धेरै गायक गायिकाको स्वर बिग्रेको छ एकचोटि उहाँको पनि त्यस्तै ड्यामेजै भएको थियो कि अनि फेरि त्यो चाहिँ घाउ होला भनेर म चाहिँ एकदम डराउने मान्छे हो म कसो नि गीत गाउँदा गाउँदै बरु मरौँ सङ्गीत बाहेक चाहिँ मैले केही नदेखेको हुन्थ्यो त्यो चिज चाहिँ मेरो लागि आम श्रोताहरूको पहिलो रोजाइ बनेको छु जस्तो लाग्छ अब अहिले तपाईँ के का लागि गीत गाउनुहुन्छ पहिला त चर्चामा आर्थिक रूपमा पनि गाइन्छ कतिपय रिलेसनको रूपमा पनि गाइन्छ कतिपय अत्यन्त नयाँ नौलो होइन यो चुट्कीमा सङ्गीत गर्नेहरूसँग गाइरहेको छु त्यो भनेर उहाँहरूलाई हेला गर्नु खोजेन एउटा सङ्गीत फिलिङ्स हो फिलिङ्स आएपछि त्यो सङ्गीत सिर्जना हुनसक्छ भावना शब्द भावनामा आउनसक्छ उहाँहरूसँग काम गर्छु म त यो यो सास जस्तो लाग्छ मैले प्रत्येकचोटि सास लिइरहेको छु त्यसको लागि गीत गाउँछु सङ्गीत त्यसको लागि चाहिरहेको छ मलाई सङ्गीत आज म जुन ठाउँमा छु जसरी इन्टरभ्युज दिइरहेको छु त्यो त्यो सङ्गीतकै कारणले हो त्यो मानेमा मजाको लागि पनि गाउँछु अनि आफ्नो सन्तुष्टिको लागि पनि गाउँछु मेरो धेरै चिज तर गीतै गाएर धेरै पैसा कमाउने कलाकार उहाँ पनि त पर्नुहुन्छ नि त एक नम्बरमै होइन फेरि कस्तो भने मन ठुलो भएर पनि यति कमाएको मन मन ठुलो नगर्ने हो र अब मौका परेको बेलामा चाहिँ अलिकति लुट्नै पर्छ अरूलाई भन्ने कन्सेप्ट राख्ने मान्छे भइदिएको भए त काठमाडौँमा 2-4 चाहिँ
ठुल्ठुलो यो के भन्छ मल कम्प्लेक्सहरू नै भन्थ्यो होला, मल्टी कम्प्लेक्सहरू चाहिँ राजपाल राईको हुन्थ्यो, दुई तिनवटा मल त भइसकेका छ। अब त्यो पैसामा त म प्राय दाँदिनँ, तर अब सुरेश सरलाई पनि मैले यही कुरा सोधेँ, अहिले सङ्गीत के का लागि गरिन्छ? अब अहिले चाहिँ म वाद्य भएर मात्रै गरिरहेको छु, अब नरिचाउनु, किनभने एउटा प्रोफेसन हो, प्रोफेसनमा आइहालियो। म फिल्म गर्दा पनि साथीभाइको मात्रै गर्ने होइन, गीत पनि त्यस्तै एकदम क्लोजको मात्रै गर्ने, नत्र एकदम प्रोफेसनल, जस्तो पहिला पसले थियो नि, एउटा शब्द लिएर आयो सङ्गीत बेच्ने ठ्याट्ट न, अब त्यो चाहिँ छैन। जस्तो सङ्गीत गर्ने कुरा फर्मुलामा गरिन्छ या मुडमा गरिन्छ? समटाइम्स इन फर्मुला, तर प्राय मुडमै गरिन्छ। अब एक समयका कुरा गर्दा यहाँहरूको वर्चस्वका कुरा आउँछन्, नेपाली गीत सङ्गीतमा सुरेश अधिकारीका सङ्गीत एक छत्र त्यो राज गरियो, हगि राजेश पाल राईका गीत एक छत्र अहिले पनि त्यही रूपमा गीत आइ नै राखेको छ, यहाँहरूको सङ्गीत पनि आइ नै राखेको छ, तर सगरमाथा चढ्ने भनेको त एकचोटि हुन्छ होइन, फेरि सगरमाथा चढ्नुपर्छ, अर्कोचोटि बसिरहनु त सकिन्न। यो समयको कुरा गर्दैछु म, है कि यो समय जब परिवर्तन हुन्छ, सगरमाथा चढेको बेला, सगरमाथाबाट अलिकति ओर्लेको बेला, फेरि चढ्ने कोसिस गरेको बेला, समयका कुराहरू गर्दा यो समय के हो सुरेश सर? यो समयले एउटा तपाईँलाई शैली दिएर जान्छ, शैली सिकाउँछ। जस्तो उहाँको यो पाइन्ट छ, अलि बुढापाकासँग यो हुन्न होइन, त्यो बुढापाकाले लगाएको उहाँलाई त्यो मन पर्दैन। अहिलेको नयाँ जेनेरेसन छ भने उसले शब्द पनि सङ्गीत पनि सबै स्टाइल आफ्नै जेनेरेसनको खोज्छ। र कस्तो भने मेरो बुवाले एउटा गीतहरू लेख्ने चाहिँ उहाँको एकदमै राम्रो साहित्यकार हुनुहुन्थ्यो उहाँ, तर उहाँको शब्द मैले सङ्गीत गर्न चाहेर पनि सकिनँ, किनभने उहाँको चाहिँ त्यो अब 7 सालभन्दा अगाडिको चाहिँ नि शैलीको चाहिँ नि साहित्य आउँथ्यो, उस्तै परे संस्कृतमा लेखिदिनु बुढाले। अब मलाई मेरो शैलीको त्यो भएन, मेरो छोरीले मेरो टाइपको कम्पोज उसलाई त्यति खास मन पर्दैन, उसको शैलीको आउन्न मेरो, त्यसकारण जमाना अनुसार त्यो फरक त हुन्छ। तर एउटा कुरा कस्तो छ भने जुन शिखरको कुरा छ, कहिले पनि मभन्दा म पनि कुनै जमानामा एउटा सबभन्दा टप मोस्ट एउटा बजारको डिमान्डेड थिएँ, तर मभन्दा अगाडि पनि धेरै डिमान्डेड दाईहरू हुनुहुन्थ्यो, र म जहाँसुकै पुगे पनि मलाई कहिले पनि लागेन कि शिखरमा चाहिँ म छु र मेरो दाईहरू तल छन्, कहिले पनि लागेन। मेरो लोकप्रियता त्यो पहिला झैँ छैन, अब म हराउन पो लागे कि मलाई बिर्सिन्छन् कि, त्यो भावना आउँछ कि आउँदैन? त्यो किन आउन दिँदैन मलाई भने, त्यो टाकुरामा हुनेहरूलाई पनि 3 वर्षपछि त्यहीँ देख्न पाइयोस् भन्ने हामी प्रार्थना गर्छौँ होइन, र हामीभन्दा अगाडि आएका दाईहरू पनि त्यही टापुमा अहिले पनि हुनुहुन्छ। म जस्तो नाम लिएर भन्नु पऱ्यो भने शम्भुजित दासकोटा, उहाँ जुन शिखरमा हुनुहुन्छ र जुन लोकप्रियताको टापुमा हुनुहुन्छ, त्यो हामी जस्तो 20-50 जनाले उहाँलाई भ्याइँदैनौँ। गोपाल युञ्जन र अम्बर गुरुङ दाई जुन शिखरमा हुनुहुन्छ, उहाँ जस्ता 1000 जनाले भ्याउँदैन फेरि शम्भुजित दाई जस्तो। तर अब हामी पछि आउने पुस्ताहरूले पनि हामीले जुन स्थान बनायौँ, अब त्यो बनाउन चाहिँ वास्तवमा उहाँहरूलाई, तर अहिले मार्केटमा यो कुरा हुँदैन, यसरी व्याख्या गरेको पाइन्न, त्यो होइन मेरो विचारले शम्भुजित दाईले पनि यो फेसबुकमा चाहिँ ट्रेन्डिङ चलाउँछु र युट्युबमा बुस्ट गर्छु भन्नुभयो भने, अहिले शिखरमा भएका धेरैजनालाई उहाँले 1000 माइल पछाडि छोडिदिनु। ट्रेन्डिङलाई तपाईँ के भन्नुहुन्छ राय सर? ट्रेन्डिङ अहिले अब समय अनुकूल लोकप्रियताको मापन सफलताको मापन हो, होइन यो भ्रममा हुनुहुन्छ, उत्कृष्टताको मापन हो, होइन उत्कृष्टताको मापक त अडियन्स नै हो, जहिले पनि भ्युअर्स धेरै छ ल ठिक छ, ट्रेन्डिङमा परेको गीत पनि मलाई थाहा नहुनुहोस्, तर गीत सङ्गीत साँच्चिकै राम्रो र हाम्रो सोचिन्छ भने चाहिँ त्यो गीत म मरेको पल किन अहिलेसम्म बिर्सिँदैन, त सङ्गीत सङ्गीत नै हो, कहिले पनि मर्दैन। र यो खालि ट्रेन्ड, यो मलाई लाग्छ यो अहिले चलन चल्तीको हो, यो चलन चल्ती आइसकेपछि अर्को चिज आउँछ, त्यो यो प्रविधि मात्रै हो,
यसले मापन गर्दैन पक्कै पनि मलाई लाग्छ। सबैभन्दा बढी स्टेज सो गर्ने नेपाली गायकमा अथवा नेपाली कलाकारमा तपाईँ पर्नुहुन्छ होइन? त्यति धेरै सो गर्नुभएको छ, संसारलाई कतिचोटि फन्का लगाइसक्नु भयो? धेरैचोटि फन्का लगाइसक्नु भयो, यो संसार नै देशलाई नै धेरैचोटि फन्को मारिसक्नु भयो। बाइजर हो उसै परेदेखि एक हप्तामै दुई राउन्ड लगाइदिनुहुन्छ यो र तपाईँका सामाजिक सञ्जालमा र तपाईँले जानकारी दिने ठाउँमा वर्ल्ड टुर भनेर आइरहेको छ। तपाईँलाई जुन गीतले चिनायो राजेश पायल राई भनेर रेडियो नेपालको जमानामा, त्यो गीत पनि चलचित्र जुन गीतले तपाईँलाई चिनायो, हो यो स्वर आयो है चलचित्रमा भन्ने अलिकति सुन्न मन लाग्यो, त्यसपछि म अरू कुरा जोड्छु। फैलियो माया दुबोसरी कहिले घटेन, कहाँ राखु तिम्रो याद दिलमा टेन। फैलियो माया दुबोसरी कहिले घटेन। अब चलचित्रमा तपाईँको आवाज जब प्रवेश भयो, कतिवटा चलचित्रमा गीत गाइसक्नु भएको छ थाहा छ तपाईँलाई? चलचित्र गनेको छैन, सङ्ख्या चाहिँ 500-600 पुग्यो होला, त्यसमा लगभग 1500 आरआरएनमा गाएको छु। सुनौ न सुरुकै गीत म भन्दैछु। नाक बेली चुल्ठोले चुभुले चुभुले ओठले, नाक बेली चुठोले चुलबुले चुलबुले ओठले, मार्यो नि लौ मार्यो नि रे समी मायाले, ओ रे समी मायाले। यति धेरै सङ्गीतकारको सङ्गीतमा गीत गाउनु भएको छ, तपाईँ आफैलाई चाहिँ अब मैले नि सङ्गीत गर्नुपर्छ भनेर किन सङ्गीतकार बन्न मन लाग्यो? होइन यस्तो छ, खालि मलाई अफर गरियो, मैले गरेँ 6-7 मुभी गरेँ, अनि कि सकिन्छ कि मेरो त्यो लगाव अनि सङ्गत सुरेश अधिकारी सर अब सम्मजित बास्कोटा दाइको धेरै नै होइन सँगै हिँड्यो ल नि त भनेर त्यो काम गरेको हो। अनि तर सङ्गीतकार बन्नु सोचे जस्तो सजिलो छैन, बहुत गाह्रो छ, बहुत टाइम दिनुपर्छ। अहिले के छ भने युट्युब आफ्नो च्यानल राखिसकेको छ, अनि आफ्नैमा च्यानलमा राख्नुको लागि पनि त्यो सजिलो हुँदो रहेछ। यो त अहिले आएर भयो नि, मैले त लेखान्तको बेलाको कुरा गर्दैछु, म यता अलिकति जोड्न खोजेँ सुरेश सर, म भाग्यमानी पनि हो हजुर, किनकि मैले राजेश पायल राई जस्तो साथी पाएको छु यो साङ्गीतिक क्षेत्रका लागि कुरा जोडिएर कुरा गर्दा। लेखान्त भन्ने फिल्म बन्ने कुरा भयो, राजेश पायल राईजीले पहिलोचोटि सङ्गीत गर्ने, उदय सुब्बाजी फिल्मको निर्देशक, अनि म भर्खर अलिअलि लेखौँ भनेर लेख्न मात्र सुरु भएको थियो, एका दुई मेरा गीत रेकर्ड भएको थिएँ, र अहिले आइपुग्दाखेरि मेरो सबैभन्दा बढी गीत कसले गाएको रहेछ भनेर खोजी गर्दा 50-वटाभन्दा बढी गीत त राजेश पायलजीले नै गाउनु भएको रहेछ। सँगसँगै बाँच्न पाउँ, सँगसँगै मर्न पाउँ, अर्को राज समालजीको त बेससँगै हो, न कुनै बन्धन न कुनै सिमाना, युगदेखिसम्म टुको सेली आई लभ यु, दिलको ढोका, धेरै गीतहरू यहाँसँग थोरै मात्र सहकारी भएको छ, तर राजेशजीसँग चाहिँ मेरो यो संजोग परेको 50-वटाभन्दा बढी गीत उहाँले गाइदिनु भएको छ, धन्यवाद। यो सँगसँगै बाँच्न पाऊँ भन्ने गीतहरू हामी रियालिटी सोमा पूर्व गयो भने अधिकांशले गाउनुहुन्छ कि सँगसँगै बाँच्न पाऊँ सँगसँगै मर्न पाऊँ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ पिरतीको गाउँ। सँगसँगै बाँच्न पाऊँ सँगसँगै मर्न पाऊँ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ। धन्यवाद यहाँलाई, मेरो आग्रह स्वीकार दिनुभयो। मलाई एउटा सानो प्रसङ्ग उठाउन मन लाग्यो, राजेश हमालजी वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्थ्यो होइन, न कुनै बन्धन न कुनै परिधि, माया गर्छु तिमीलाई म जुनी जुनी, द युगदेखि युगसम्मको यो गीत, त्यो गीत राजेश हमालजीको जीवनकै सबैभन्दा प्रिय गीत रहेछ, र आफ्नो विवाहको त्यो माहौलमा पनि राजेशजीलाई बारम्बार गीत गाउन लाएर मधु भाउजूसँग उहाँले डान्स गर्नुभयो,
यो प्रसङ्ग अलिकति सुनाउ न। इन्गेजमेन्ट थियो र मधुमेमलाई चाहिँ प्रथम पटक मिडिया मार्फत चिनाउने कार्यक्रम थियो इन्गेजमेन्ट जस्तो। अनि उहाँले भन्नुभयो नि तपाईँ आउनु पर्यो, अनि भायोलिन बजाउने मान्छे ल्याउनु पर्यो, तपाईँले जुन गीत आउँछ उसले भायोलिन त्यसमा बजाउनु छ, अनि के भन्नुहुन्छ भन्यो। म त्यो कन्सेप्ट नै मलाई थाहा भएन। अनि एकजना भायोलिनिस्टलाई रबिनलाई खोज्नु लगाएँ, उसकै भाइ रहेछ बजाउने रहेछ। अनि नकुनै बन्दन सिक, सिकेछ। त्यहाँ मिडिया पुरा छ, अब त्यहाँ तयारी। उहाँले जब त्यो मधुमेमलाई के लगाइदिनु पर्ने चिज इन्गेजमेन्ट गर्ने चिज, हामी पछाडि गीत गाएर नकुने बन्दन। अनि त्यो एक्स्ट्रा लाग्यो मलाई। उहाँले त्यो कन्सेप्ट, अनि मैले भने यो कन्सेप्ट कसरी आयो, यो रोमान्टिक सङ्ग हो, रोमान्टिक मुड ल्याउनु पऱ्यो भनेर यति मजा भएको थियो। तर त्यो त्यसपछि झन् मिडियालाई थाहा भयो कि यो गीत त नरेश भट्टराई सरले लेख्नुभएको, अनि राज सम्हाल सरको म्युजिकको चाहिँ बेससँग भनेर चाहिँ त्यसपछि थाहा भयो। त्यस्तो मुडी नि उहाँ पनि भायोलिन बजाएर। अनि पछि उहाँलाई मैले त्यो टुरको बेलामा सोधेँ, 15 दिनको हाम्रो टुर थियो, त्यो गीतमा तपाईँले जुन रूपमा इन्गेजमेन्ट गर्नुभयो त्यो गीत कसले लेखेको थाहा छ यहाँलाई गीतको बारेमा भन्दा, हो गीत होइन त्यो भन्नु उहाँले। अनि मैले लेखेको चाहिँ कसले, सङ्गीत गरेको चाहिँ कसले, हजुरलाई थाहा छ, हो त्यो बारेमा जानकारी भएन। त्यो लेख्ने चाहिँ म, सङ्गीत चाहिँ राजु सिंहले गर्नुभएको भने, हो भट्टराईजी तपाईँ पनि गीत लेख्नुहुन्छ, हो त्यो गीत मलाई मेरो जीवनमा अभिन्न भएको छ भन्नुभएको थियो मलाई। त्यो गीत मैले त्यो सम्झेँ। तपाईँलाई मेलोडी याद छ? न कुनै बन्धन न कुनै परिधि, माया गर्छु तिमीलाई जुनी जुनी, माया गर्छु तिमीलाई जुनी जुनी भनेर थियो। त्यो अझै मलाई त्यो नै याद आउँछ भाइलाई बजाएर। धन्यवाद। अब सुरेश सर, गीतको कुरा गर्दा तपाईँले अहिलेसम्म सङ्गीत गरेको धुन बनाएको गीतमा असाध्यै छिटो गीत तयार कति समयसम्ममा भएको छ? मैले यो जुन श्रेय एल्बम र सपना कि सम्झना एल्बम गऱ्यौँ सँगै, मैले 2 दिनमै कम्पोज गरे हो दुईवटा एल्बम। सोह्रवटा गीत 2 दिनमा यहाँले कम्पोज गर्नुभयो? हजुर। यो छिटोको कुरा भयो, कहिलेकाहीँ एउटै गीतलाई पनि धेरै दिन लाग्न सक्ला अथवा धेरै समय लाग्ला नि, त्यो कति समयसम्म लागेको छ? तपाईँको 6 वर्ष अगाडि एउटा गीत ल्याएको थिएँ नि मैले, अहिले पनि गर्दैछु। एक्जाम्पल मैमै आयो, 6 वर्ष त्यो बन्दैन जस्तो छ, तयार हुँदैन, हुन्छ ए हुन्छ, आत्तिनु भएन भन्ने कुरा हो। अब अलिकति व्यक्तिगत कुरा गरौँ, अब रमाइलो प्रसङ्गतिर लागौँ, पारिवारिक कुरा गरौँ। अनि उहाँले वैवाहिक जीवनमा प्रवेश गर्नुपर्छ, गृहस्थ जीवन अगाडि बढाउनुपर्छ, विवाह गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? मलाई लाग्छ। अब विवाह उहाँ कहिले गर्नु होला? दुईवटा कुरा हुँदो रहेछ, एउटा आफ्नो सपनाको मान्छे हुन्छ, अर्को भगवान्ले लेखिदिएको मान्छे हुन्छ, त्यो दुईवटा ठ्याक्क मिल्यो भने चाहिँ हुन्छ। यो फरक फरक भयो भने के हुन्छ? फरक भयो भने यस्तै, फरक भयो भने रड्किरहन्छ जस्तै हुन्छ, होला होला जस्तो हुन्छ, हुँदैन भइहाल्यो नि बिग्रिहाल्छ त्यस्तै, कुनै दिगै खोजिराख्नु भएको। राजेशजी तपाईँलाई नै सोध्छु, यहाँ मित्र हुनुहुन्छ, तपाईँको सामाजिक सञ्जालमा यसो हेर्दाखेरि अहिले मैले नयाँ तपाईँको महिला पात्र देखिरहेको छु, हगि उहाँसँगको कुरा, प्रेम प्रसङ्गका कुरा बजारमा चर्चामा छ, के तपाईँ साँच्चीकै अब प्रेममै पर्या हो, जीवनसाथी भेटेको हो त? होइन, त्यो फोटो चाहिँ हामीले गीतको सिलसिलामा खिचेको, उहाँ गायकै हुनुहुन्छ, तर त्यो फोटो मन परेर त्यो प्रोफाइल राखेको। मान्छेको नजर चाहिँ कस्तो हुन्छ, प्रोफाइलमा राख्ने बित्तिकै उसको अत्यन्त नजिक हो पनि, नजिकको व्यक्ति नै राखिन्छ, कि परिवारसँग फोटो राखिन्छ, कि त छोराछोरीको फोटो राखिन्छ, अब मेरो त्यो भएन पनि, त्यो कारणले खालि मलाई मन परेको फोटो राखिदिएको मात्र हो, त्यसमा प्रेम सम्बन्ध चाहिँ छैन। दर्जनौ गायिकाहरूसँग नायिकाहरूसँग सङ्गत गर्नुभएको छ, त्यसरी प्रोफाइल पिक्चर त बनाउनु भएको थिएन पहिला? मैले रेखा थापाको थियो नि पहिले, त्यो प्रमोसन थियो, त्यो त्यो अर्कै थियो, फोटो त अलिक विशेष र खास देखिँदै गएको, फोटो त फोटो त्यही फोटो नै थियो नि, होइन अहिले पनि त्यो प्रोफाइलमा त्यति यही नै हो। भनेपछि तपाईँ प्रेममा परेको होइन? छैन, म हामी त दङ्ग परेका थियौँ, भोज खान पाइने भयो भनेर। कति कति मैले 2-3 चोटि भोज खाइसकेँ,
तर जहिले पनि त्यो एडभान्समा हुन्छ खेरै जान्छ खाने मात्रै हो अनि चिन्जान पनि त हुन्छ होला त्यो बेला होइन सरप्राइज छ भन्ने सुन्छु होइन अनि लास्टमा नभेटेर सरप्राइज भइन्छ राजी यो कपाल यति लामो लामो भएको छ होइन यो कपाल यति लामो हुनुको कारण के भन्नुहोस् त के का लागि हो म अनि अर्को प्रसङ्गमा लाग्छु त्यही त यो खास नराम्रो छ कपाल बढ्नुको म भन्थे जसले धेरै सेक्सको बारेमा सोचिरहेको हुन्छ उसको कपाल पलाउँछ अरे एकदम लामो लामो हुन्छ अब त्यस्तो पनि होइन होइन तर मेरो कपाल हेल्दी छ भन्ने बुझ्नु पऱ्यो यो मानेमा चाहिँ अब हेल्दी छैन भने फेरि रिसाउनु होला म काँचै रोगी छु भन्नु होला होइन मैले पनि पालेँ भने यस्तो हुन्छ ठिक छ राम्रै त्यो कारणले कपाल हेल्दी छ र यो लामो भएको हो तपाईँ मान्छे कस्तो हो म एकदमै निष्कलङ्क पवित्र छु आफैले आफैलाई त भन्दिनँ तर सरल चाहिँ पराकाष्ठ सरल छु म मलाई त्यो हुन्छ नि इगो भन्ने चिज कहिले पनि आएन अब त झन् पनि आउँदैन पनि अलिअलि रिसाह मुडी पनि हो छैन म एकदमै इरिटेसन भन्ने चिज त हुन्छ तर त्यो त्यो चिज इरिटेट हुनु भनेको रिसाउनु चाहिँ होइन उहाँ रिसा अलिअलि मुडी हो कि होइन मुडी चाहिँ हो पक्कै हो मुडी हो तर रिसा चाहिँ मलाई किन लाग्दैन भने हाम्रो हाम्रो कहाँ कहाँ मात्रै चाहिँ हाम्रो सङ्गत भएन होला त्यही भएन होइन एकदम टेन्सन प्रेसर बेलामा पनि हामी सँगै भयौँ पराकाष्ठ खुसी हुँदा पनि तपाईँहरूको सङ्गत एक पराकाष्ठ थाकेको बेलामा पनि हामी सँगै काम गऱ्यौँ अनि हामीले खान सक्ने भन्दा लिमिट भन्दा बढी ड्रिङ्क गरेको बेलामा पनि सँगै थियौँ होइन मान्छेले आएर ढोग्ने बेलामा पनि थियौँ मान्छे आएर चाहिँ नि के हो यिनीहरू भनेर एट्याक गर्न आउने बेलामा पनि छौँ तर कहिले पनि रिसाएको देखिनँ मैले त्यसै राजेश पायल राई भएको होइन नि त यी धेरै कुराहरू गुणहरूले गर्दा हो अब यी कुराहरू हुँदाहुँदै पनि शरीरका विभिन्न अङ्गहरूमा छेड्नु पर्यो भन्ने चाहिँ तपाईँलाई किन लाग्यो र किन छेड्या पियर्सिङ हुन्छ मैले के भन्छ भने अब तपाईँले कुरा निकाल्नु भयो अब कहाँ छेडेको भन्ने चाहिँ थाहा हुन्न कति मैले चाहिँ अब गोप्य गोप्य अङ्गमा थियो मेरो होइन गोप्य अङ्गमा पनि गोप्य अङ्गमा थियो त्यो मुड चल्यो मलाई अब कहाँ के हेर्दा त्यो देखियो होइन के हेर्दा देखियो त मिन्स तपाईँहरूको डिप लाउनु पर्ला तर मिन्स हेरिन्छ नि त समय अचेल समय कहाँ छ घर सबै चाहिँ एउटा मोबाइलमै छ हरेक चिज संसार हेर्नु पऱ्यो या संसारको कुनै पनि चिज मलाई अप्ठ्यारो पऱ्यो भने त्यो टाइप गरेर त अचेल हेर्न थालिसकिसक्यो गुगलमा होइन त्यो कारणले अनि मलाई त्यो मुड चलेर मैले त्यो गरेँ पछि त्यसको इन्फेक्सन भएपछि सर्किसिजम गर्नु पऱ्यो सर्किसिजम भनेको चाहिँ अब मुस्लिमहरूको मुस्लिमहरूले गर्नुहुन्छ त्यो होइन त्यो पनि गरियो गरेँ भनेपछि मलाई जे मन लाग्छ त्यो त्यो गर्नु चाहिँ पर्छ पर्यो अनि त्यो पछि पछुताउँदैन पनि कि त्यो त्यो अलि एउटा लहर थियो कमसेकम मैले आनन्द लिएँ यो चिजबाट अनुभवी रहेँ उहाँका नराम्रा कुरा चाहिँ के छन् राम्रा कुरा त धेरै छन् होइन बढी नै चुजी र अब अहिलेसम्म बिहा नहुनुको पनि कारण बढी नै सङ्खालु म त्यसलाई चाहिँ म टोयलेट गर्न सक्छु कि सक्दिनँ म्यानेज गर्न सक्छु कि सक्दिनँ अनि ऊ मेरो लागि रियल फिट हो कि होइन म उसको लागि रियल फाइन हो कि होइन यस्तो कुरा चाहिँ अलिक डिसिजन गर्न नसकेकै देखिन्छ नि होइन र अब मैले देखेको कमजोरी यही नै त्यो रिफाइन तेल हो र त्यसलाई एकदमै रिफाइन गरेर पर्छ पर्दैन मलाई लाग्छ जति बेला मलाई मनपर्ने हुन्छ म बिहाउँछु खालि यो अहिले मात्र तपाईँ यति धेरै सो गर्नुहुन्छ यति धेरै फ्यानहरू तपाईँलाई भेट्न आउँछन् हुरुक्कै भएर पनि कति आयो होला आए नि होइन आउनुहुन्छ हाम्रै अगाडि आउँछ भेट्ने बित्तिकै बिहा गर चाहियो भन्ने एकदम किचकिची नै त्यही नै हो पापा मम्मीको बहिनीहरूको अहिले ज्यादातर छ होइन भाउजू चाहियो यस्तो भइसक्यो भन्छ अब त्यस्तो नभएको भने कन्सर्टमा जाँदा अब एट्र्याक्सन भइहालिन्छ अब तर अब ल पर्ला पर्ला जस्तो हुन्छ अर्को देश उडिहाल्यो फेरि होइन त्यसपछि त कन्ट्याक्टै लेस भइहाल्यो अर्को ठाउँ उड्यो फेरि अर्को ठाउँबाट फेरि ल पर्ला जस्तो हुन्छ त्यो ठाउँबाट पनि फेरि सकियो होइन अब अस्ति लकडाउन अगाडि त म ताप्लेजुङमा थिएँ ताप्लेजुङमा पनि ल पर्ला जस्तो भइरहेको थियो फेरि छोडेर आयो अब बिर्सिसक्यो नि त्यस्तो हुन्छ मेरो अब यसमा मैले केही पनि बोलिनँ तपाईँका कारण भाइ राई नवीनलाई गाह्रो परिसक्यो भाइको बिहे गर्ने उमेर भएन अब तपाईँका कारण भाइलाई अप्ठ्यारो परेको छ भन्नुहुन्छ त त यो यो भाइको अगाडि थोत्रे बस त किन बसिरहेको अगाडि यहाँ भएन त भाइ अड्किसक्यो भन्नुहुन्छ अनि मैले बस त अड्किरहेको छ यो कार त बाँकी नै छ नि अझै के भयो होइन बिहा एकचोटि गरिन्छ जीवनमा कतिपयको बिहा गरेको 24 घन्टा पनि टुटेको सम्बन्ध टुटेको पनि देखेको छु भने मेरो त जीवन चल्नु पऱ्यो बल्ल बल्ल बिहा हुने विवाहसँगै तपाईँ डराएको त होइन
डराएको पनि छैन म एडजस्ट हुन सक्दिन भन्ने त भएन एउटा चीज चाहिँ डराको हो कि मैले खुशी राख्न सक्छु कि सक्दिन म किनभने धेरै व्यस्त हुन्छु टाइम दिनुपर्छ होइन श्रीमतीको चाहना पुरा गर्नुपर्छ ससुराली हुन्छ धेरै यताउता हरेक चिजसँग बन्धन जस्तो लाग्छ मलाई त्यो कारणले म फ्री छु खुसी छु अब टेबलमा दुईवटा क्यू कार्ड छ त्यो कार्डमा भएको कुरा हजुरले एकले अर्कोलाई बुझाउनु पर्यो ती चर्चित नामहरू नै छन् तपाईँहरूसँग नजिक रहेका नामहरू छन् तपाईँले डाइरेक्ट नभनिकन हाउभावले अथवा भनौँ केही शब्दहरू प्रयोग गरेर केही भूमिका बाँधेर चिनाउनु पर्यो पहिलो मिल्यो शेरबहादुर देउबा राजेन्द्र थापा होइन अर्को मिलियन त दिन सकिन्थ्यो नि त उहाँ चाहिँ अब अत्यन्त बोल्नुहुन्छ होइन बोलेपछि यति साह्रो ला साउटिङ कराएर हाँस्नुहुन्छ बोल्नुहुन्छ कि हाम्रो कुरै धन्दै धन्दै सुन्नुहुन्छ मिडा गर्ने हो तपाईँसँग अत्यन्त नजिक हुनुहुन्छ दिनेश दाईको क्यारिकेचर गर्नुहुन्छ नि तपाईँ होइन आवाजको दुनियाँको साथी दिनेश डिसी उहाँ चाहिँ फिल्म लाइनमा हुनुहुन्छ उहाँको चाहिँ फेमस चाहिँ उड्ने यस्तो किकहरू मात्रै जान्छ राजेन्द्र खड्के ए ए निखिल उप्रे अब अर्को गायक यस्तै रियालिटी सोबाटै आउनुभएको र तपाईँसँग धेरै चलचित्रमा काम गर्नुभएको छ दीपक लिम्बू ओके गम्भीर हुनुहुन्छ गीत त्यति धेरै व्यवसाय गाउनुहुन्छ तर व्यावसायिक ढङ्गबाट पनि एकदम चुजेर मात्र गीत गाउनुहुन्छ कम सङ्गीत गाउनुहुन्छ आफै सङ्गीत गर्नुहुन्छ अहिले कुनै रियाली सोको जज पनि हुनुहुन्छ श्रद्धे दाय न्यु बजाचार्य ए गाउनुहुन्छ भनेपछि त अब गाउनुहुन्छ एकदम चुजी हुनुहुन्छ रियालिटी सोको अहिले जज हुनुहुन्छ जज भन्दा पनि कोच पास गर्न पनि पाइन्छ दिप श्रेष्ठ दाई सुजी एउटा पास भएको छ उहाँको एउटा पास एक नम्बर राय समल क्यारिकेचर गरौँ न प्लिज सुरेशजीसँग छैन धेरै काम गरियो उहाँको धेरै राम्रो छ मान्छे कपाल मात्र सकिएको छ सङ्गीत सकिएको छैन रामगिन ढकाल रामगिन ढकाल राम कृष्ण ढकाल ढकाल एउटा नायिका होइन उहाँले चाहिँ अहिले आफ्नो फिगरलाई एकदमै राम्रो बनाउनु भएको छ रेखा थापा करेक्ट अनि एकजना सङ्गीतकार होइन उहाँको सिग्नेचर बताउँछु महेश खड्का महेश खड्का अझै यसो गरेको पत्ता लाग्छ एकजना यस्तो गायिका आफू जुन स्टेजबाट आउनुभयो त्यही स्टेजमा अहिले जज हुनुहुन्छ दुईजना हुन्छ त्यस्तो अब एउटालाई जज भन्नु मिल्छ कि मिल्दैन कोच भन्नु मिल्छ कि अब द भोइसमा अब आस्था राव ए होइन रियालिटी सोबाट त आस्था आएको होइन अब इन्दिरा जोशी तपाईँको बुझाइ राम्रो क्या माइन्ड छ र त यो कपाल छ त माइन्ड नभए थक्नु भइहाल्छ अनि एकजना दाई जो चाहिँ गजल टाइपको चाहिँ उहाँ गीत
बढी रुचाउनु हुन्थ्यो हैन अनि एकदम आनन्द कार्के यो आ त यो हल्ला हैन बुझाउनेको यसमा नम्बर आउँछ कि बुझ्नेको नम्बर आउँछ बुझ्नेको नम्बर आउँछ के बुझाउनु अब यसो गजल बुझाउनु पनि जान्नु पर्यो नि जान्नु पर्यो यसो त जल्ले पनि गर्छ नि गीत गाउँदा नि भन्नु पर्यो नि नाम हैन मित्र भन्ने चाहिँ नि एउटा स्वभावको एकजना हाम्रै साथी हो कहाँ होइन मित्र तपाईँले पनि भन्नु अलि ल्याउनु पर्यो नि अलिक क्लु के आउँदैन अब मलाई होइन मित्र पेसा भनिदिन सकियो नि त काम गायक नै हो अनि पहिला हामीले देख्दा चाहिँ एकदम पातलो हुनुहुन्थ्यो पछि एकदम मोटो हुनुभयो गायक हो अति चर्चित गायक पातलो थियो पछि मोटो भयो यति क्लिपले त गाउँदैन उहाँको गीतै गाएर सुन्नुहुन्छ तपाईँको सङ्गीत पनि उहाँले गीत गाउनु भएको छ सहकार्य पनि धेरै भएको छ उहाँसँग तपाईँको निकटको मित्र हो यति यति पनि हो नि होइन कुरो कर्ण दास एम्बरल हो एम्बरल धेरै मोटो छ त होइन ठिकै मोटो पहिला त सिजा कलम जस्तो हुन्थ्यो अब खास यो लास्टको क्लु पुगेन लो के भनेर ठ्याक्कै चिनिन बनाउन सकिन्छ त नाम युवाईबाट आउँछ भने भए हुन्थ्यो कि फोन देउता भनेको बुझिहाल्थ्यो फोन भेट्ने बित्तिकै गरिहाल्ने तर अर्काको चाहिँ हुनुपर्छ अमेरिकामा गयो अमेरिकामा मलाई बोला खाइयो खाइयो बिल त्यहाँ पनि एक दुई लाखकै पुग्यो झन् $800-900 भनेको त्यो औ डार्लिङ हेर लो मैले त वालेटै ल्याउनु बिर्सेछु भनेर मलाई तिराएको मान्छे हो कन्जुसको प्रकाश त ल भाउ त्यति त तिर्नु भाउ त्यति त कसले तिर्छ त भन्छ कति छ थाहा छ तँलाई 800 के हो त भन्छ फेरि कन्भर्ट गर्यो नि 1,00,000 पुगिसक्यो 800 है खा खा लास्टमा त अझै उबर पनि मैले बुक गरिदिनु पर्ने घर जानु पर्ने उबर पनि तर राम्रो गायक तपाईँको प्रेमी मेरोमा त अत्यन्तै बसिरहन्छ अब यहाँहरूको छेउमा त्यहाँ केही उपहार छ अथवा भनौँ केही सामग्री छ त्यहाँ हजुरले रोज्नुपर्छ त्यो ट्रेमा भएको कुरा रोजौँ त पहिला कसले रोज्ने होइन म यो यो ठुलो चाहिँ उहाँलाई दिन्छु होइन म यो सानो लिन्छु हो त्यो के रहेछ एक्चुली खोल्नु त म त यो रोज्छु ल छोराछोरी भएको मान्छेलाई चक्लेट चक्लेट आफै कतिको खानुहुन्छ यो या कसैलाई यो मलाई खास मन पर्दैन तर बच्चाहरूले मन पराउँछ यो अब बच्चाहरूका लागि भयो अब राजेशी रोजौँ त के मैले यो रहेछ त्यो रोज्नुहुन्छ एकचोटि हेरौँ के छ त्यहाँ अब चक्लेटै त होइन होला डबल डबल चक्लेट राख्दैनन् होइन के हो यस्तो रहेछ अब मेरो छैन जसको 5 दारी छ उसलाई चाहिँ एक्टर छ यो फेरि कस्तो उपहारको कुरो आयो भन्दा यहाँहरूले होइन म उहाँलाई दिन्छु भन्दा नि पाइने फेरि ल उहाँलाई यो अब त्यो जुन त्यो चिया छ त्यहाँ यो चियापान देशको पहिलो टी लाउन्जको तर्फबाट यो टी तपाईँहरूलाई एक एकवटा उपहार यो यहाँहरूका लागि ऐना कतिको हेरिन्छ सुरेश आफूलाई ऐना हेर्दा कस्तो देखिन्छ के विचार गर्नुहुन्छ ऐना हेरेपछि कस्तो देखिया छु भनेर केमा हेर्नुहुन्छ त म प्राय हेर्दिनँ खासै अचम्म लाग्ला सङ्घर्षका कुरा दुःखका कुरा त्यो आज हामीले गरेनौँ कि अर्को कुनै अर्को एपिसोडमा गरौँला कि किनकि सङ्घर्ष बिना दुःख बिना मान्छे खारिँदा पनि खारिँदैन यो शिखरमा पनि पुग्दैन जस्तो मलाई लाग्छ सबैको आआफ्नो किसिमका सङ्घर्ष र दुःखका कुराहरू हुन्छन् तपाईँहरूका पनि पक्कै ती छन् होला दुःख र सङ्घर्ष बिना त आज राजेश पाल राई पनि भएको होइन सुरेश अधिकारी पनि भएको होइन ती कुराहरू आज गरिएन अरू अरू कुरा हामीले गऱ्यौँ कार्यक्रमबाट बिदा माग्दै गर्दा अब दुवैजनाले सँगै गीत यहाँहरूकै सहकार्यको यहाँले सङ्गीत गर्नुभएको यहाँले गाउनुभएको गीत दुवैजनाले गाइदिनुपर्छ यो गीत नै कार्यक्रमको क्लोजिङ हो
यानी माया भेटिन गाह्रो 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 भो यानी माया छुट्टिन साह्रो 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 भो अब त छोड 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 गाल पारा आजलाई सायोनारा यानी माया अब न सायोनारा सायोनारा यहाँहरुको सधैँ जय होस् मेरो एउटा साथी छ साथी छ